नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कांग्रेसको प्रथम प्रदेश अधिवेशनको प्रधानमन्त्री देउवाद्वारा उद्घाटन। निकट भविष्यमा हुने तीनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन। न्यायालयको समस्या समाधान गर्न नयाँ धारणा बनाएर अघि बढ्ने सभामुख सापकोटाको भनाई। सर्वदलीय बैठक बोलाएर उपाय खोज्ने प्रतिबद्धता। हिमपातपछि हुम्लामा चिसो बढ्यो। तापक्रम -5 डिग्रीमा झर्यो। जनजीवन कष्टकर। सिमकोट सहित तल्लो भेगमा वर्षा। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भेटियो। कर्नाटकका 2 जनामा संक्रमण पुष्टि। जनस्वास्थ्यको मापदण्ड पालना गर्न डब्ल्युएचओको आग्रह। र अन्डर-19 क्रिकेटको फाइनल प्रवेशमा गण्डकी प्रदेशको सम्भावना कायमै। 1 नम्बर प्रदेश 1 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको प्रदेश अधिवेशन आजबाट सुरु भएको छ। 7वटै प्रदेशमा एकसाथ सुरु भएको प्रदेश अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। 7वटै प्रदेशमा निर्वाचन मार्फत नेतृत्व चयन हुनेछ। 7वटै प्रदेशमा शुक्रबार उम्मेद्वार मनोनयन दर्ता हुने र शनिबार चुनाव हुनेछ। प्रदेश अधिवेशन सुरु भएपछि कांग्रेसले जिल्ला अधिवेशन सम्पन्न हुन बाँकी रहेका 16 जिल्लामा केन्द्रीय महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। नेपाली कांग्रेसको प्रदेश अधिवेशन बिहीबारबाट सुरु भएको छ। बिहीबार सबै प्रदेशमा एकसाथ सुरु भएको प्रदेश अधिवेशनले कांग्रेसको इतिहासमा पहिलो पटक प्रदेश समिति निर्वाचित गर्नेछ। संघीयता सुरु भएपछि पहिलो पटक हुन लागेको कांग्रेसको प्रदेश अधिवेशनपछि केन्द्रीय महाधिवेशन हुँदैछ। प्रदेश नम्बर 1 को अधिवेशन विराटनगर, 2 को जनकपुर, बागमतीको हेटौँडा, गण्डकीको पोखरा, लुम्बिनीको भैरहवामा कांग्रेसले प्रदेश अधिवेशन सुरु गरेको छ। त्यस्तै कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा कांग्रेसको प्रदेश अधिवेशन सुरु भएको छ। प्रदेश अधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले अधिवेशनपछि स्थानीय तह, प्रदेश र सङ्घको चुनाव हुने भन्दै त्यसको तयारीमा जुट्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। हामी केही महिनाभित्र स्थानीय तहको निर्वाचन र 1 वर्षभित्र सङ्घ प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि अधिवेशन लगातारै हाम्रो ध्यान चुनावतर्फ हुनुपर्दछ। हाम्रो आन्तरिक चुनावमा हुने जित-हार एउटा स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो। त्यसैले तपाईँहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतन्त्र बलियो भयो भने मात्रै मुलुक समृद्ध हुने हो। मुलुकको विकास समृद्धिको नेतृत्व नेपाली कांग्रेस मात्रै गर्न सक्छ भन्ने विगतको विविध घटनाक्रमले पुष्टि गरिसकेको छ। मलाई विश्वास छ आज हुने प्रदेश महाधिवेशनमा तपाईँहरूले नेपाली कांग्रेसलाई थप सशक्त बलियो बनाउने र जनताको मन जित्ने गरी रणनीति बनाउने विषयमा पनि छलफल गर्नुहुनेछ। जनताको मन कसरी जित्ने भन्ने विषयमा यो अधिवेशनमा छलफलको विषय बनोस् भन्ने मेरो सुझाव छ। सभापति देउवाले आन्तरिक लोकतन्त्रका रूपमा चुनावलाई लिनुपर्ने भन्दै चुनावमा लोकतान्त्रिक अभ्यास गर्न समेत आग्रह गरेका छन्। कांग्रेसको प्रदेश अधिवेशनमा सभापति शेरबहादुर देउवा र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहबीच सहकार्य भएको छ भने संस्थापन इतर समूह भने एकल रूपमा प्रतिस्पर्धामा उत्रिएको छ। प्रदेश नम्बर 1 मा संस्थापन समूह र नेता सिटौला समूहबीच सहकार्य भएको छ। अन्य प्रदेशहरूमा भने संस्थापन पक्ष र इतर समूहबीच प्रतिस्पर्धा हुन लागेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको चुनावी कार्यतालिका अनुसार शुक्रबार उम्मेद्वारहरूको मनोनयन दर्ता हुने र शनिबार चुनाव सम्पन्न हुनेछ। प्रदेश अधिवेशन सुरु भएपछि जिल्ला अधिवेशन सम्पन्न हुन बाँकी रहेका 16 जिल्लामा केन्द्रीय महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन गर्ने कांग्रेसले निर्णय गरेको छ। कांग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिर 24 गते काठमाडौँमा सुरु हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रथम बागमती प्रदेश अधिवेशन हेटौडामा बिहीबारबाट सुरु भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट उद्घाटन गरेसँगै प्रथम बागमती प्रदेश अधिवेशन हेटौडामा सुरु भएको हो। उद्घाटन कार्यक्रममा बागमती प्रदेश अधिवेशन संयोजक प्रकाश मान सिंह सह महामन्त्री प्रकाश शरण महत, पूर्व मन्त्री एवं कांग्रेस नेता राजन केसी, केन्द्रीय सदस्य महालक्ष्मी उपाध्याय, डिना, कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाको उपस्थिति रहेको थियो। उद्घाटनपछि पत्रकारहरूसँग बोल्दै बागमती अधिवेशन संयोजक सिंहले अधिवेशनबाट अहिलेको राजनैतिक चुनौतीलाई सामना गर्न सक्ने र पार्टीलाई सही ढङ्गबाट सञ्चालन गर्ने नेतृत्व चयन हुने बताउनुभयो। चाहना छ कि हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने चाहना छ। त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि यो 14औं महाधिवेशनको यो जुन नेतृत्व जुन हामीले चाहिँ चयन गर्छौँ अधिवेशनको मार्फत र महाधिवेशनको मार्फत, त्यसमा चाहिँ निर्भर गर्ने भएको हुनाले आउने दिन सुनौलो गर्नको लागि, आउने दिन सुनिश्चित गर्नको लागि र सबैको चाहना अनुसार यो चाहिँ आर्थिक रूपमा सबैलाई चाहिँ सम्पन्न गराउनको लागि कांग्रेसलाई सक्षम नेतृत्वको चाहिँ आवश्यकता छ र यो 14औं महाधिवेशनले यसमा चाहिँ आउने दिनहरूको चाहिँ चुनौती सामना गर्न सक्ने प्रभावकारी र चाहिँ सक्षम नेतृत्वहरू चाहिँ चयन गर्छ भन्ने कुरामा म विश्वस्त छु। अधिवेशनमा शुक्रबार उम्मेदवारको मनोनयन दर्ता र शनिबार मतदान हुने जनाइएको छ। अधिवेशनमा सहभागी हुने करिब 2000 प्रतिनिधिले 7 पदाधिकारी सहित 90 सदस्यीय बागमती प्रदेश कार्य समिति चयन गर्नेछ। प्रदेश सभापतिमा शेरबहादुर देउवा पक्षका इन्द्रबहादुर बानिया, रामचन्द्र पौडेल पक्षका जगदीश नरसिंह केसी र कृष्ण प्रसाद सिटौला पक्षका भीमसेन दास प्रधानले उम्मेदवारी दिने घोषणा गरेका छन्। कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशका सभापतिका लागि देउवा पक्षकै 6 जना आकांक्षी देखिएका छन्। कांग्रेस सुदूरपश्चिम प्रदेश सभापतिका आकांक्षी रहेका 6 जनाले नै आफ्नो प्रचार प्रसार थालेका छन्। यीमध्ये केहीले उम्मेदवारी नै घोषणा गरिसकेका छन् भने केही आन्तरिक लबीमा छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाली कांग्रेसको प्रदेश अधिवेशन बिहीबारदेखि सुरु भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 7 वटै प्रदेशको अधिवेशन एकैसाथ उद्घाटन गरेका छन्। पार्टीको प्रथम सुदूरपश्चिम प्रदेश अधिवेशन बिहीबार उद्घाटन भइसकेको छ। शुक्रबार मनोनयन र शनिबार मतदान गर्ने तालिका बनाइएको छ। प्रदेशमा नेपाली कांग्रेसबाट पूर्व संघीय राज्यमन्त्री, सुदूरपश्चिम प्रदेश सभा सदस्य, जिल्ला सभापतिहरू, युवा तथा विद्यार्थी नेताहरूले पनि सभापतिमा इच्छा देखाएका छन्। कैलाली जिल्ला सभापति नरनारायण शाह, नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय उपाध्यक्ष तथा डोटीबाट विजयी महाधिवेशन प्रतिनिधि पुष्प शाही, पूर्व परराष्ट्र राज्यमन्त्री तथा बझाङका कांग्रेस नेता अर्जुन जंग बहादुर सिंह, पूर्व सञ्चार राज्यमन्त्री तथा अछामका कांग्रेस नेता गोविन्द बहादुर शाह, सुदूरपश्चिम प्रदेश सभा सदस्य गोविन्द बोहरा र कैलालीका हिमबहादुर रावलले प्रदेश सभापतिमा दावेदारी पेश गरेका छन्। यद्यपि देउवाले आधिकारिकता हालसम्म कसैलाई नदिएपछि केन्द्रको निर्देशनलाई पनि नेताहरू कुरिरहेका छन्। हामी तोकेका छैनौँ, तर राष्ट्रिय महाधिवेशन समाप्त भइसकेपछि कहिले गर्ने भन्ने त्यो अलि चाँडो गर्ने प्रयासमा रहन्छौँ। तयारी प्रदेशको तयारी के छ अब? प्रदेशको तयारीको लागि हजुर, प्रदेशको तयारीका लागि मेरो आफ्नो म आकांक्षी हो, प्रदेश सभापतिको आकांक्षी हो। तर मैले यो कुरा अहिले नै भन्दा अलिकति हतार होला, किनभने नेताजीहरूसँग मैले समन्वय गर्न सकेको छैन, सम्पर्क गर्न नसकेको परिस्थिति छ र केही नेताजीहरू यहाँ खटेर पनि आउनुभएको छ। उहाँहरूसँग पनि मैले विचार विमर्श गरिकन अन्तिम नतिजामा पुग्नेछु। सभापतिका दावेदार सबै देउवा पक्षका हुन्। सुदूरपश्चिममा प्रदेश र महाधिवेशन प्रतिनिधि 70% देउवा पक्षका विजय भएका छन्। यस्तै अछामका बलबहादुर कुमार, अम्बिका चलाउने र कैलालीका उत्तम कडायतले प्रदेश महामन्त्रीमा दावी गरेका छन्। प्रदेशको सभापतिको उम्मेदवारीबाट पछि नहट्ने डोटीका पुष्पकुमार साईको दावी छ। राजनीतिमा युवाको आवश्यकता रहेको दावी गर्दै पछि नहट्ने उनको भनाइ छ। सबैभन्दा चाहिँ तपाईँको चाहिँ कान्छो उम्मेदवार पनि हो, पपुलर पनि हो र मैले काम पनि गर्न सक्छु जनताको भावना, चाहना, आकाङ्क्षा अनुसार, कार्यकर्ताको इच्छा अनुसार
मैले पार्टीमा नेतृत्व लिइसकेपछि सबैको अपनत्व हुने गरेर, सबैको चाहिँ तपाईँको स्वामित्व हुने गरेर, सबैको तपाईँको चाहिँ सर्वोच्चता स्थापित हुने गरेर चाहिँ नेपाली कङ्ग्रेसलाई मैले अगाडि बढाउँछु र नेपाली कङ्ग्रेससँग जो प्रतिस्पर्धी पार्टीहरू छन् ती पार्टीहरूलाई चाहिँ छायामा पर्ने गरेर ती पार्टीहरूलाई चाहिँ चुनावमा परास्त गर्ने किसिमले म संगठन निर्माण गरेर अगाडि बढ्छु। अहिलेको अवस्था हेर्दाखेरि सहमति हुने सम्भावना छ चुनाव बेला? होइन, डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष भनेको तपाईँको निर्वाचनमा दुईवटा कुराहरू हुन्छ। एउटा निर्वाचन भनेको सर्वसम्मति निर्वाचन हुन्छ, सर्वसम्मत रूपमा एउटा नेतृत्व चयन हुन्छ भने अर्को निर्वाचन भनेको तपाईँको चाहिँ मतदानमा जान्छ। पार्टी सभापति देउवा र देउवा पत्नी आर्जुको भने पूर्व मन्त्री तथा पार्टीका केन्द्रीय सदस्य वीरबहादुर बलायतलाई प्रदेश सभापति बनाउने चाहना रहेको पार्टी स्रोतको दाबी छ। बलायतलाई सभापति र कैलाली सभापति समेत रहेका शाहलाई महामन्त्री बनाउने गरी सहमति थालिए पनि त्यो सहमति हुन सकेको छैन। बलायत भने सहमति भए मात्रै सभापति बन्न तयार रहेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले न्यायालयमा देखिएको समस्या समाधानका लागि नयाँ धारणा बनाएर अघि बढ्ने बताउनु भएको छ। आज अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 143औं सम्मेलनमा सहभागी भई स्वदेश फर्किनुभएका सभामुख सापकोटाले न्यायालयमा देखिएको समस्या समाधानका लागि नयाँ धारणा बनाएर अघि बढ्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय राजनीतिको विषयमा सामान्य जानकार रहेको बताउँदै अब संसद र न्यायपालिकाको समस्या समाधान गर्नका लागि सर्वदलीय बैठक बोलाएर उपाय खोज्ने बताउनुभयो। यी समग्र कुरामा म जानुभन्दा पहिला नेपाल बारले चाहिँ मलाई ध्यान आकर्षण पत्र बुझाएको पनि थियो। एक दुई दिनपछि गइ नै हालेँ। नेपालको बारेमा हामी यसरी केन्द्रित भयो कि अब देशको प्रतिनिधित्व गर्न पर्ने देशको चाहिँ भनौँ न बारेमा चाहिँ त्यहाँ सकेसम्म चाहिँ धेरै कुराहरू चाहिँ स्थापित गर्न हामीले कोसिस गर्नुपर्ने भएको हुनाले ती केन्द्रित रहियो। राष्ट्रिय राजनीतिको बारेमा सामान्यतः अहिले प्रविधिको चाहिँ विकास भएको जमानामा थाहा नहुने कुरा भएन। म जानकारीमा चाहिँ छु, तर फेरि कसरी पदमी लिने र धारणा कसरी बनाएर चाहिँ अगाडि जाने भन्ने कुरा चाहिँ अब यहाँ आएपछि नै मैले सोच्छु। सभामुख सापकोटाले नेपाल र विश्वमा नै अहिलेको चुनौती भनेको सबैलाई समेटेर लैजानुपर्ने कुरा रहेको बताउनुभयो। उहाँले आदिवासी जनजाति सीमान्तकृत जनसमुदायहरू लोकतन्त्रमा विभाजित हुनु भनेको न्याय प्रणाली कमजोर हुनु रहेको बताउनुभयो। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 143औं सम्मेलनमा सहभागी हुन सभामुख सापकोटा नेतृत्वको नेपाली प्रतिनिधिमण्डल मङ्सिर 8 गते स्पेनको म्याड्रिड गएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताएका छन्। माओवादी केन्द्रलाई बलियो बनाउँदा मात्रै देश, जनता र गणतन्त्र सुरक्षित हुने दावी गर्दै अध्यक्ष दाहालले यसका लागि लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिए। एक रिपोर्ट। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा विभिन्न पार्टीमा रहेका कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताएका हुन्। उनले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्ट्याउने प्रयासमा लागि भन्दै माओवादी बलियो भए मात्रै देशमा भएका परिवर्तन बच्ने बताएका छन्। अध्यक्ष दाहालले बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको उद्घाटन कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले राजा महेन्द्रको प्रशंसा गरेको प्रति लक्षित गर्दै नाम कम्युनिस्ट भए पनि काम सामन्तीको भएको बताएका छन्। उनले नेपालमा परिवर्तनको रक्षाको लागि मात्रै नभई राष्ट्र, राष्ट्रिय एकता, उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई पूर्णता दिनको लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको दावी गरे। माओवादी केन्द्रलाई चाहिँ बलियो बनाउनुको कुनै विकल्प छैन। मानिसहरूलाई कहिलेकाहीँ भ्रम पर्छ, अरूले पनि गर्छन् कि भने जस्तो। जो हिजो गणतन्त्रका विरुद्ध लागे त्यो अहिले पनि गणतन्त्र विरोधी नै छन्। जो हिजो सङ्घीयताका विरुद्ध लागे त्यो अहिले पनि सङ्घीयताका विरुद्धै छन्। महिलालाई धेरै अधिकार दिन हुन्न भन्नेहरू अहिले पनि त्यही छन्। दलितहरूलाई धेरै अधिकार दिन्न भन्नेहरू अहिले पनि त्यही छन्। यो सबै चिज माओवादी आन्दोलनकै परिणाम भएको हुनाले माओवादी बलियो हुँदा यी सबै परिवर्तन र उपलब्धिहरू बच्छन् पनि, तिनको रक्षा पनि हुन्छ र
थप उपलब्धिको निम्ति अगाडि जान सकिन्छ। माओवादी कमजोर भयो भने हामीले देख्यौँ नि त कति छिटो अलिकति माओवादी विभाजन भएको देख्दा माओवादी सङ्गठन अलिकति कमजोर भयो कि भन्ने लागेपछि त संविधानै मिच्ने च्यात्ने, जहाँ समावेशी समानुपातिक छ त्यसलाई हटाउने, गणतन्त्रै उल्ट्याउन खोज्ने। अध्यक्ष दाहालले नेकपा एमालेमा रहेका केही मधेस केन्द्रित नेताहरूलाई कुकुरको पुच्छरसँग तुलना गरे। उनले नेकपा एमालेमा रहेका नेता सचिन्छु भनेर माओवादीमा आए पनि पछि एमालेमै फर्किएको बताएका छन्। उनले मधेसी जनताको दलित जनजातिहरूको हक हितको कुरालाई लिएर आफूले संविधान संशोधनको प्रस्ताव राख्दा एमाले नामको केपी गुटले नमान्दा संशोधन हुन नसकेको उल्लेख गरेका छन्। अध्यक्ष दाहालले नेकपा एमाले जनजातिको दलित महिला मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी रहेको आरोप समेत लगाए। मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा 2 पटक यो संविधान यो देशका सबै मधेसी आदिवासी जनजाति मुस्लिम थारू र उत्पीडित मजदुर किसानका हक अधिकार जति हुनुपर्ने त्यति छैन, त्यसकारण यसलाई पूर्णता दिनको लागि संविधान संशोधन गर्नुपर्छ भनेर 2 पटक संशोधन प्रस्ताव दर्ता गरेको सायद तपाईहरुलाई थाहा होला। तर चाहिँ संघीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिकता विरोधी प्रवृत्तिका मान्छेहरू, ती मान्छेहरूले चाहिँ फेरि यो संशोधन हुन नदिनको निम्ति षड्यन्त्र गरे। मधेसमा अलि ठुलो भ्रम थियो। के भ्रम दिने कोसिस गरिएको थियो भने माओवादीले संघीयता छोड्यो भनेर, जुन माओवादीले संघीयताको निम्ति हजारौंको बलिदान गर्यो त्यही माओवादीलाई त्यस्तो झुटो आरोप लगाएर तथाकथित मधेसवादी पार्टी बनाएर अनि यिनीहरू हुन् मधेसको मुक्ति गर्ने भन्या जस्तो गरी, जो वास्तवमा मधेसी जनताको विरोधी, त्यहाँका मजदुर किसान विरोधी, त्यहाँका दलितहरू मुस्लिम विरोधी जो शक्ति हो तिनीहरूलाई मधेसको मसिहा जस्तो गरेर प्रस्तुत गर्ने कोसिस भयो। अध्यक्ष दाहालले देशभर अहिले झण्डै 8 लाख सदस्यहरू नेकपा माओवादी केन्द्रमा नवीकरणमा आइसकेको भन्दै अझै केही समय पाएमा त्यो संख्या 10 लाख पुग्ने दाबी गरे। उनले माओवादी केन्द्रलाई जनताले आफ्नो लागि काम गर्ने पार्टीका रूपमा हेरेको र पार्टीप्रति जनताको आत्मविश्वास बढ्दै गएको बताएका छन्। अध्यक्ष दाहालले अहिले राष्ट्रको एजेन्डा भनेकै माओवादीकै एजेन्डा भएको बताउँदै केही समय काठमाडौँ केन्द्रित भएर नेताहरूको काम गर्दा घाइते, अपाङ्ग र शहीदहरूप्रतिको एजेन्डा बिर्सिएर गल्ती गरेको भन्दै अब गल्ती नहोदोरिने प्रतिबद्धता जनाएका छन्। उनले जुनसुकै मूल्य चुकाएर भए पनि राष्ट्र, जनता र उनीहरूको मुक्ति आन्दोलनलाई निष्कर्षमा पुर्याउने कुरा जनता समक्ष प्रस्तुत गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष दाहालले देशमा जनता र कार्यकर्ता नबिग्रिएको, बरु नेताहरू नै बिग्रिएको भन्दै नेताहरू सचिन्छौँ भनेपछि सबै कुरा लयमा आएको दाबी गरे। अध्यक्ष दाहालले देशमा जनता र कार्यकर्ता नबिग्रिएको, बरु नेताहरू नै बिग्रिएको भन्दै नेताहरू सचिन्छौँ भनेपछि मात्रै सबै कुरा लयमा आएको दाबी गरे। नेकपा माओवादी केन्द्रले पार्टीको ओडा सम्मेलन सफलताका साथ सम्पन्न भएको निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पार्टीको ओडा अधिवेशन सफलताका साथ सम्पन्न भएको निष्कर्ष निकालेको माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। कतिपय पालिकाहरूमा भने अधिवेशन स्थगित भए पनि आज भोलि नै सबै सकिने र पालिका अधिवेशनहरू पनि उत्साहपूर्वक अगाडि बढेको निष्कर्ष निकाले उहाँले बताउनुभयो। पालिका सम्मेलन एकै दिन जुन गर्ने निर्णय गरेको थियो त्यो सही थियो, त्यसले राम्रो उत्साह पैदा गराएको छ। प्रदेश सम्मेलन पनि समयमा यो मङ्सिर 25 गते गर्ने कुरा छ। 25 गते गर्ने, एकै दिन गर्ने र त्यो चाहिँ कसरी अब उद्घाटन सबै प्रदेशको अध्यक्ष कमिटीले अनलाइनबाट गर्नुहुन्छ। अनलाइन सिस्टमबाट हुन्छ। अनलाइन सिस्टम र मुख्य नेताहरू यहाँ मुख्य ठाउँबाट बसेर अनलाइनबाट सबै प्रदेशको सम्बोधन सहित उद्घाटन गर्ने कार्यक्रम छ। 1 बजे उद्घाटन हुन्छ। प्रदेश सम्मेलन यसरी गर्ने कुरा छ र प्रदेश सम्मेलन राष्ट्रिय सम्मेलनको प्रतिनिधिहरू केही विषयमा टुङ्गो लाउन केही छलफल हुँदैछ। प्रवक्ता महराले हालसम्म पार्टीको सदस्यता 7,06,500 पुगेको र पार्टी सदस्यता 8 लाख पुग्ने अनुमान गरिएको जानकारी दिनुभयो। बैठकले पार्टीको राष्ट्रिय सम्मेलन निर्धारित मिति पुस 11 देखि
13 गतेसम्म काठमाडौँ स्थित प्रज्ञा भवनमा गर्ने पनि निर्णय गरेको छ। त्यस्तै मङ्सिर 25 गते सबै प्रदेशको प्रदेश सम्मेलन गर्ने र अध्यक्ष पुष्पकमल दाहालले दिउँसो 1 बजे भर्चुअल माध्यमबाट उद्घाटन गर्ने पनि प्रवक्ता महराले बताउनुभयो। स्थायी कमिटी बैठक शुक्रबार बिहान 11 बजे पुनः बस्ने भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा राजनीतिक स्थायित्व नभए आर्थिक समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको रक्षा हुन नसक्ने बताउनु भएको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाको 8औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा पोखरेलले अहिलेको मुलुकको आवश्यकता राजनीतिक स्थायित्व भएको भन्दै यसले मात्र मुलुकको विकास र स्वतन्त्रताको रक्षा गर्न सकिने बताउनु भएको हो। आर्थिक विकास र समृद्धिको कुरालाई अगाडि बढाउन सकिन्छ। राजनीति स्थायित्व भयो भने मात्रै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा पनि रक्षा गर्न सकिन्छ। यदि राजनीति स्थायित्व भएन, गन्जागोल भयो भने, अस्थिरता बढिरह्यो भने समाजमा अराजकता सिर्जना हुन्छ, सामाजिक सद्भाव खलबलिन्छ। राजनीति अस्थिरता भयो भने देश बनाउने सपनाहरू पूरा हुन सक्दैनन्। जनतालाई सेवा दिने कुरामा पनि ध्यान केन्द्रित गर्दै जनतासँग गरिएका प्रतिबद्धतालाई व्यवहारमा लागू गर्नुपर्ने धारणा राख्नुभयो। सबै दलले जनताको जीवनसँग गाँसिएका विषयलाई आफ्नो कार्यक्रम बनाउनु पर्ने उहाँको भनाइ छ। कार्यक्रममा ज्येष्ठ नागरिकका साथै नगरपालिकाका कर्मचारीहरूलाई सम्मान गरिएको थियो। राजनीति स्थायित्व भयो भने नेकपा एमालेका नवनिर्वाचित उपाध्यक्ष युवराज गेवालीले आफ्नो पार्टीप्रति जनताको आकर्षण निरन्तर बढ्दो रहेको दाबी गर्नु भएको छ। आज काठमाडौँमा आयोजित साक्षात्कारका क्रममा उहाँले एमालेले नै आगामी निर्वाचनपछि पहिलो दल बन्ने र बहुमत ल्याउने दाबी गर्नुभयो। उपाध्यक्ष गेवालीले फेरि पनि वामपन्थीहरू बीच एकताको आवश्यकता रहेको औल्याउनुभयो। अहिलेको महाधिवेशनमा नेतृत्व छनौटमा केही धेरै संख्या सहमतिमा छनौट भएको छ। केही नेताहरू, कार्यकर्ताहरू मतलब नेताहरू, नेतृत्व केन्द्रीय कमिटीका सदस्यहरू प्रतिस्पर्धाबाट छनौट हुनुभएको छ। दुईटै तरिका हामीले यो महाधिवेशनमा अपनाएका छौँ। त्यस्तै उहाँले कमी कमजोरी सच्याएर एमाले अब सशक्त भएर अघि बढ्ने पनि दाबी गर्नुभयो। गेवालीले नेपालको राजनीतिमा एमालेले मुख्य भूमिका निर्वाह गर्नुपर्ने भएकोले आफूहरू सोही अनुसार तयारीका साथ अघि बढेको पनि धारणा राख्नुभयो। उहाँले महाधिवेशनमा छुटेकाहरूलाई 10% मनोनिततर्फ ल्याउने जानकारी दिनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि हिमपातपछि हुम्लामा चिसो बढ्यो। तापक्रम -5 डिग्रीमा झर्यो। जनजीवन कष्टकर। सिमकोट सहित तल्लो भेगमा वर्षा। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भेटियो। कर्नाटकका 2 जना संक्रमण पुष्टि। जनस्वास्थ्यको मापदण्ड पालना गर्न WHO को आग्रह। अन्डर-19 क्रिकेटको फाइनल प्रवेशमा गण्डकी प्रदेशको सम्भावना कायमै। 1 नम्बर प्रदेश 1 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र लिङदेनले पूर्व राजालाई पार्टीको आन्तरिक मामलामा जोड्न नहुने बताएका छन्। लिङदेनले पार्टीलाई मजबुत बनाउन आफूले अध्यक्ष पदका लागि दाबी गरेको बताएका हुन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता राजेन्द्र लिङदेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टीको आन्तरिक मामलामा जोड्न नहुने बताएका छन्। राजा सबैको साझा भएकाले पार्टीको मामलामा राजालाई जोड्न नहुने उनको धारणा छ। पार्टीको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका लिङदेनले आफूलाई पूर्व राजा शाहबाट कुनै ग्रिन सिग्नल प्राप्त नभएको समेत स्पष्ट पारे। मलाई समर्थन गर्नुभएको छ भने धन्यवादको कुरा हैन, तर हामीले पार्टीको आन्तरिक यो मामलामा राज संस्था जो हामीले भनिराखेको छौँ, हामीले परिकल्पना गरेको राज संस्था केवल राप्रपाको कमल थापाको राजेन्द्र लिङदेनको मात्र होइन, काङ्ग्रेस एमाले माओवादी लगायत आम नेपाली जनताको साझा संस्थाको रूपमा हामी स्थापना गर्न चाहन्छौँ भनेर भन्छौँ भने पार्टीभित्र मेरो र अर्कोको भन्ने कुरा आउँदैन र मेरो यस विषयमा चाहिँ समर्थनको विषयमा मलाई कुनै जानकारी छैन। पार्टीलाई मजबुत बनाउन आफूले अध्यक्ष पदका लागि दाबी गरेको उनले बताए। अध्यक्षका अर्का दावेदार कमल थापालाई समेत आफूलाई समर्थन गर्न लिङदेनले आग्रह गरे। मलाई लाग्छ श्रद्धेय नेता कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बनोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा बलियो बनोस्, मात्र होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाटै राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना होस् भन्ने चाहनु भएको छ भने उहाँले मलाई समर्थन गर्नुहुन्छ। यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर समेत रहेका धवल शमशेर राणाले नयाँ पुस्ता नेतृत्वमा आए भोलिका दिनमा राप्रपाले देशको नेतृत्व लिन सक्ने दाबी गरे। अब यसको नेतृत्वमा को आउँछ त्यसमा निर्भर छ। नयाँ जोस र जाँगर बोकेको नेतृत्व आउँछ भने यो पार्टीले देशै हाँक्ने पार्टीको रूपमा यो उदयमान छ। अब होइन, अब त्यही अहिले निरन्तरता रहन्छ भने त अब मैले के भन्नु नि छैन। धवल शमशेर राणा र नायिका समेत रहेकी रेखा थापाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। अध्यक्ष पदमा कमल थापाले समेत उम्मेदवारी घोषणा गरेका छन्। राप्रपाको एकता महाधिवेशन बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्धकालीन ज्ञान तथा शिक्षालाई उच्च तहसम्मको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको छ। आज लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सव एवं केन्द्रीय पुस्तकालय भवन समुद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले बुद्धकालीन ज्ञान तथा शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण र सम्वर्धनमा अग्रसर हुनुपर्ने पनि बताउनुभयो। जमिन मुनि दबिएका पुरातात्विक तथा सांस्कृतिक महत्त्वका वस्तुहरू अझैसम्म फेला परिरहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले तिनको अन्वेषणमा सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। ज्ञान तथा शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्दै समय सापेक्ष तुल्याउनु पर्दछ। विशेष रूपमा कपिलवस्तु, रूपन्देही र नवलपरासी तथा देशैभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण तथा सम्वर्धन गर्न अग्रसर हुनु पर्दछ। लुम्बिनी क्षेत्रमा जमिनमुनि दबिएका कतिपय पुरातात्विक सांस्कृतिक महत्त्वका वस्तुहरू अझैसम्म फेला परिरहेकाले तिनको थप अन्वेषणमा सम्बद्ध निकायले ध्यान पुर्याउनु पर्दछ। उहाँले लुम्बिनी विकास गुरु योजना चाँडै कार्यान्वयन हुन सकेमा लुम्बिनी उत्कृष्ट अन्तर्राष्ट्रिय सांस्कृतिक पर्यटकीय स्थल बनेर देशकै अर्थतन्त्रमा टेवा पुर्याउने बताउनुभयो। हिमपातपछि हुम्लामा चिसो बढेसँगै यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। हुम्ला उच्च हिमाली जिल्ला भएकाले हिमपातपछि जिल्लाको उत्तरी क्षेत्रमा चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको हो। आज बिहानदेखि सिमकोट सहित तल्लो भेगमा पानी परिरहेको र जिल्लाका उच्च क्षेत्रमा हिमपात भएसँगै चिसोले जनजीवन कष्टकर बनेको हो। मौसम परिवर्तनसँगै आजदेखि निकै चिसो बढेपछि सिमकोटको तापक्रम माइनसमा झरेको छ। अहिले त्यहाँको तापक्रम -5 डिग्री पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 201 जना निको भएका छन्। त्यसैगरी 6 जनाको मृत्यु भएको छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार PCR र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 315 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,403 जनामा कोरोना परीक्षण गर्दा 315 जनामा संक्रमण पुष्टि भएको छ भने सोही अवधिमा 201 जना संक्रमण मुक्त बनेका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमित 7,045 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार कोरोना भाइरस संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,535 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 8,21,949 जना पुगेको छ भने एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,546 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 8,03,369 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निःशुल्क सटल बस सेवा सञ्चालनमा आएको छ। विमानस्थलभित्र सञ्चालन हुने ट्याक्सीको मनोमानी रोक्ने उद्देश्यले विमानस्थलको आन्तरिक टर्मिनलभित्र यात्रुवाहक बस सेवा सुरु गरिएको हो। विमानस्थलमा यात्रु बोक्ने ट्याक्सीबाट ग्राहक ठगिएको गुनासो बढेपछि गोल्डेन गेट बाट र आन्तरिक टर्मिनलभित्र यात्रु बोक्नका लागि बस सेवा सञ्चालन गरिएको हो। जीवन राणा भाटको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका ट्याक्सी मिटरमा जान मान्दैनन्। यात्रुसँग मोलमलाइमा जाने नै भए पनि 2-3 ठाउँका यात्रु राखेर मात्र हिँड्ने समस्या अझै अन्त्य हुन सकेको छैन। यस्तै समस्याले नजिकबाट निहालेका पर्यटन मन्त्री प्रेमबहादुर आलेको संलग्नमा विमानस्थलमा निःशुल्क सटल बस सेवा सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले 3वटा माइक्रो बसलाई सटल बसका रूपमा सञ्चालनमा ल्याएको छ। हवाई यात्रुले विमानस्थल सेवा प्रयोग गरे बापत 200 रुपियाँ सेवा शुल्क अनिवार्य रूपमा टिकटमा तिरेका हुन्छन्। यो सुविधा यसै अन्तर्गत निःशुल्क राखिएको छ। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार अब हरेक दिन बिहान 6 बजेदेखि राति 11 बजेसम्म सटल बस सित्तैमा सञ्चालन हुनेछ। यसको व्यवस्थापन कसरी हुँदैछ त? खर्चको हकमा भन्नुहुन्छ भने हामीसँग आफ्नै बस हो, बसमा खर्च परेन। त्यसपछि फ्युलको कुरा भयो, फ्युलमा स्वाभाविक चाहिँ खर्च हुन्छ है। सेवाको भावनाले भएको फ्युल खर्चमा केही फरक पर्दैन। टिआइएमा चाहिँ त्यत्रो खर्च भइरहेछ, अलिकति त्यसमा पनि खर्च हुन्छ, केही छैन त्यो समस्या। र ड्राइभर हामीले चाहिँ आफ्नै ड्राइभर हो, 1-2 जना चाहिँ थप गर्नुपर्ने हुन्छ। अहिले सुरुवातमा 3वटा, तर मलाई जहाँसम्म लाग्छ हिजै 60 ट्रिप गरेको रहेछ 3वटाले र 600 प्यासेन्जरले सेवा लिनुभयो। हेर्नुहोस्, अर्थात् सुरुवातकै दिनमै 600 जना प्यासेन्जरले सेवा लिनुभयो भने आउने दिनमा धेरैलाई त थाहा पनि छैन। अब यो आउने दिनमा यो बढ्दै जान्छ। हामीले बस पनि थप्नुपर्ने हुन्छ, ड्राइभर पनि थप्नुपर्ने हुन्छ। जे होस्, सेवाको भावनाले सुरुवात भएको छ, यो चाहिँ त्यसमा चाहिँ टिआइए पछाडि हट्दै नै बढाउँदै जान्छ। निःशुल्क बसले आन्तरिक टर्मिनलदेखि रिङ रोडसम्म जोडिएको विमानस्थलको गोल्डेन गेटसम्म यात्रुलाई सेवा दिनेछन्। निःशुल्क बस सेवा सञ्चालन भएपछि यात्रुलाई सहज भएको छ। सर, मलाई त यो साह्रै राम्रो लाग्यो के सर। पहिला त यस्तो थिएन होइन, तर ट्याक्सीवाला त लास्टै गाह्रो पर्थ्यो होइन, लुट्न मात्र खोज्छ क्या ट्याक्सीवालाले। तर अहिले यो सरकारले जुन गरेछ नि त्यो धेरै राम्रो गरेछ क्या त। यो एकदम राम्रो लाग्यो, पहिलोचोटि देखेको, यो राम्रो लाग्यो। मलाई खुसी लाग्यो। अब यो ढोकाइमै यस्तो राम्रो अवसर पाइयो, खुसी लाग्यो। हामी लकी रहेछौँ, सेकेन्ड टाइमै हामी पर्यो। हामीलाई राम्रै लाग्यो। अझ घर घर पुर्याएर अलिअलि पैसामा होइन पुर्याइदिनु झन् राम्रो हुन्थ्यो। सरकारले यो ट्याक्सी सेवा सुचारू गरेर चाहिँ एकदम राम्रो गरेको। बाहिर अरू ट्याक्सीहरूले एकदम होइन ठग्ने, अलिकति बढी भाडाहरू लिने त्यस्तो छ। यो चाहिँ एकदम राम्रो। नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यो ढोकामै यसरी सेवा प्रदान पाएकोमा चाहिँ खुसी लागेछ होइन। तर कुरा के भन्दाखेरि सधैँ यस्तै भइरहोस्, केही दिनलाई मात्र नहोस् भन्ने मेरो अब सरकारसँग बिन्ती छ। सुविधा निरन्तर हुनु पर्यो। यो सरकारले कहिले बन्द गरिदिने त्यस्तो चाहिँ हुनु भएन। यो सेवा अब एकदम राम्रो लागेको छ। जस अरू के ठिक छ। यो एयरपोर्टबाट आउँदाखेरि यसरी फ्री सेवा दिएकोमा हामीलाई एकदम खुसी लागेको छ। कतिपयले यसलाई दीर्घकालीन बनाउनु पर्ने सुझाव दिँदै आएका छन्। निकट भविष्यमा बस सङ्ख्या थप्दै अझै धेरै नागरिकलाई सेवा दिने विमानस्थलको योजना रहेको छ। अब नेक्स्ट फेजमा हामी अहिले त डोमेस्टिक प्यासेन्जरलाई टार्गेट गऱ्यौँ। त्यही बसलाई हामीले के गर्छौँ भने अब यो हाम्रो क्यानोपी इन्टरनेसनल टर्मिनलतिर बन्दैछ। त्यो भइसकेपछि विदेशबाट आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब सिधै डोमेस्टिक टर्मिनलबाट गएर प्लेन चढेर आफ्नो घर जाने जुन प्यासेन्जर हुनुहुन्छ, उहाँले अब हामी
डोमेस्टिक टर्मिनल ट्रान्सफर वे भन्ने बनाउँछौँ र उहाँलाई सिधै इन्टरनेसनलबाट चाहिँ एउटा पोइन्ट निकालेर त्यहाँ राख्छौँ र त्यो बस जुन हाम्रो चाहिँ डोमेस्टिकबाट जान्छ त्यो बसलाई हामी रोटेट गराउँछौँ र उहाँहरूलाई लिएर डोमेस्टिक टर्मिनलमा पुर्याउँछौँ। अर्थात् त्यहाँबाट गएको बस आफ्नो लुपमा चाहिँ घुमेर फेरि त्यहाँ पुग्छ। निःशुल्क बस सेवासँगै वैदेशिक रोजगारीमा जाने तथा विदेशबाट आउने श्रमिकका लागि विमानस्थलमा विश्राम स्थलको पनि व्यवस्था गरिएको छ। गाउँदेखि रोजगार कम्पनीसम्म ठगीमा पर्ने नेपाली श्रमिक तथा कामदारलाई विमानस्थलमा राहत स्वरूप विश्राम घर सञ्चालनमा ल्याइएको प्रवक्ता ठाकुरले बताएका छन्। यसअघि श्रमिकहरू विदेश जानु अघि टर्मिनल बाहिर उभिनुपर्ने बाध्यता रहेको थियो। अहिले सञ्चालनमा ल्याइएको विश्राम घरमा तातो चिसो पानी, टेलिफोन, टिभी, मोबाइल चार्जर, फ्लाइट डिस्प्ले, वाइफाई र मन्त्रालय विमानस्थलको हटलाइन नम्बर राखिएको छ। वैदेशिक रोजगारीमा जाने यात्रुले ठगी वा अन्य कुनै समस्या परेमा हटलाइनमा फोन गर्न सक्नेछन्। अहिले 25 जना क्षमता भएको विश्राम घरलाई चाँडै नै 300 व्यक्ति अटाउने क्षमताको बनाइने योजना रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ। सर्लाहीको बरहथुवा नगरपालिका 5 स्थित चक्र जनता शहीद गङ्गा माविमा विद्यालय प्रशासन र विद्यार्थीहरूबीच विवाद उत्पन्न भएको छ। विद्यालयमा प्रधानाध्यापकको अनियमितता, पाठ्यपुस्तक समयमा नपाइने, प्रधानाध्यापकले विद्यार्थीहरूलाई धम्क्याउने, विद्यालयले चर्को शुल्क असुल्ने र विद्यालयमा राजनीति गरेको भन्दै विद्यार्थीहरू आक्रोशित भएका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको बर्तहवा नगरपालिका 5 मा रहेको चक्र जनता शहीद गङ्गा माविका विद्यार्थीहरूले नियमित पठन पाठन नभएको, पाठ्यपुस्तक समयमै नपाएको तथा विद्यालयले चर्को शुल्क असुलेको भन्दै विरोध गरेका छन्। उनीहरूले प्रयोगात्मक शिक्षाको व्यवस्था गर्नुपर्ने, सिटिभिटीको शुल्क कायम गर्नुपर्ने, कम्प्युटर ल्याबको व्यवस्था गर्न माग गरेका छन्। हाम्रो माग चाहिँ धेरै दिनदेखि मौखिक र लिखित रूपमा सरलाई यहाँको प्रमुखलाई भनेकै हो, अवगत गराएर त्यसपछि लिखित मौखिक रूपमा नमानेर हामी लास्टमा आएर बन्दको अवस्थामा पुगेछौँ। हाम्रो माग चाहिँ के छ भने हाम्रो ज्योमेट्रीतर्फ जुन शिक्षाको कमी छ त्यो पूर्ति गर्ने, जुन कारणले हाम्रो क्लासै चलिरहेको छैन। ज्योमेट्रीको टिचरमा हाम्रो क्लास चलिरहेको छैन। क्रिएटिकल सामग्री जुन टेक्निकल हाम्रो 80% क्रिएटिकलतर्फ छ, जुन क्रिएटिकल सामग्री नै छैन। विद्यालयमा समिति नभएका कारण समस्या देखिएको भन्दै छिट्टै समस्या समाधान हुने विद्यालय प्रशासनले जनाएको छ। यो समस्या भनेको चाँडै नै सकिन्छ। हाम्रो विद्यालयमा समिति नभएकोले भवन निर्माण, टिचर भर्ना समस्याहरू छन्। समिति निर्माण भएपछि यो समस्या समाधान हुन्छ। पाठ्यपुस्तकहरूको अभाव छ भन्ने कुरा छ। पाठ्यपुस्तकको के भयो भने हामीसँग सुरुमा एडमिसन भएको विद्यार्थीसँग भएको विद्यार्थी जतिको पाठ्यपुस्तक हामीले मगायौँ, पछि पनि विद्यार्थीहरू एडमिसन हुँदै गए। 9 मा समस्या, प्रमुख समस्या भनेको 9 मा छ। 9 को सामाजिक किताब कतै पनि पाइराखेको अवस्था छ। अहिले भनेको जनक शिक्षालाई पनि 9 को सामाजिक हजुरले सोधिदिनु पर्यो, तपाईँले सामाजिक 9 को धेरै ठाउँमा घटी छ, तपाईँले कहिले दिनुहुन्छ? 10 को समस्या किताबको छैन। 8 मा भनेको पछि एडमिसन जुन भयो नि, पछि एडमिसन भइसक्यो किताब हामीले मगाउन सकेका छैन। जियोमेट्रिक र एग्रिकल्चर तर्फका विद्यार्थीहरूले गरेको आन्दोलनको विषयमा आफूहरूलाई अनौपचारिक जानकारी भएको र अहिले आफै उपस्थित भएर समस्या समाधानका लागि परेको बर्तहवा नगरपालिका शिक्षा शाखाले जनाएको छ। यो भन्दाखेरि सर हामी अनौपचारिक रूपमा भनौँ चक्र जनताको जियोमेट्रिक तर्फका विद्यार्थीहरू प्राइभेट विद्यार्थीका 3rd र 4th ब्याचका विद्यार्थीहरू 12 गते बिहानी केही आवश्यक सामग्रीहरू, ल्याब सामग्रीहरू, प्रयोगात्मक सामग्रीहरू र पाठ्यपुस्तकहरू पुगेन भनेर मैले अनौपचारिक जानकारी भयो। अनि त्यही विद्यालय बन्द भयो भनेर 12 गते हामीले अनौपचारिक जानकारी भयो। त्यसपछि 13 गते म 12 गते उता स्कुलमा पनि बिजी थिएँ। आफूहरूले पटक पटक शिक्षालयको अनियमितता, पाठ्यपुस्तकको अभाव, राजनीति मुक्त विद्यालयको माग राख्दा प्रधानाध्यापक यादवले आफूहरूलाई धम्काउने गरेको विद्यार्थीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भेटिए। कर्नाटकका 2 जनामा संक्रमण पुष्टि, जनस्वास्थ्यको मापदण्ड पालना गर्न WHO को आग्रह। अन्डर-19 क्रिकेटको फाइनल प्रवेशमा गण्डकी प्रदेशको सम्भावना कायमै। 1 नम्बर प्रदेश 1 विकेटले पराजित।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। कर्नाटकमा 2 जनामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भेटिएको त्यहाँका केन्द्रीय स्वास्थ्य मन्त्रालयका संयुक्त सचिव लव अग्रवालले जानकारी दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 66 वर्ष र 40 वर्षका 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। गएको शुक्रबार दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएकोमा अहिले 20 भन्दा बढी देशमा यो संक्रमण पुष्टि भइसकेको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलिन नदिन भन्दै विभिन्न देशले अफ्रिकी देशहरूसँगको यात्रामा प्रतिबन्ध लगाएका छन्। तर विश्व स्वास्थ्य संगठन WHO ले भने यात्रा प्रतिबन्ध ओमिक्रोन भेरिएन्ट नियन्त्रणको समाधान नभएको भन्दै जनस्वास्थ्यका मापदण्ड अपनाउन सुझाव दिँदै आएको छ। जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिका र जापान चुप लागेर नबस्ने चेतावनी दिएका छन्। समाचार संस्था रोइटर्सका अनुसार आबेले एक थिङ्क ट्याङ्कलाई दिएको भर्चुअल कार्यक्रममा ताइवानको सङ्कट जापानको पनि सङ्कट हुने बताए। पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानसँगको एकीकरण पूरा हुनुपर्ने बताउँदै आएका छन्। विभाजनलाई विरोध गर्ने चिनिया नागरिकको परम्परा रहेको उल्लेख गर्दै उनले एकीकरणमा जोड दिएका छन्। गत वर्ष स्वास्थ्यका कारण प्रधानमन्त्री पद छाडेका आबे जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको सबैभन्दा ठूलो गुटका प्रमुख मानिन्छन्। उनी अहिले पनि पार्टीभित्र निकै प्रभावशाली भूमिकामा रहेका छन्। अब पालो अर्थ समाचारको। साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 49.4 अङ्कले घटेर राताम्य भएको छ। शुक्रबार नेप्से 1.86% घटेर 2584.61 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। शुक्रबार 231 कम्पनीको 47,846 किता सेयर खरिद बिक्री हुँदा कुल 3,41,35,00,000 बराबरको 79 लाख किता सेयर कारोबार भएको छ। शुक्रबार सबैभन्दा बढी कारोबार महालक्ष्मी विकास बैङ्कको भएको छ। बैङ्कले 12,43,00,000 भन्दा बढीको कारोबार गरेको छ। कारोबारमा आएका उपसूचकहरूमा विकास बैङ्क, फाइनान्स तथा अन्य समूहमा 3% भन्दा धेरैको गिरावट आएको छ भने बाँकी सबै सूचकमा 1 देखि 2% भन्दा बढीको गिरावट आएको छ। नेप्सेका अनुसार शुक्रबार 2 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सामलिङ पावर कम्पनीको सेयर मूल्य सटिक लेभलमा पुगेर प्रति किता 507 रुपैयाँ 50 पैसा पुगेको छ भने न्यादी हाइड्रो पावरको सेयर मूल्य 9.99% बढेर प्रति किता 413 रुपैयाँ 10 पैसा पुगेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको नयाँ नेतृत्वका लागि उद्धव थापाले प्यानलसहित उम्मेदवारी घोषणा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व उपाध्यक्ष समेत रहनुभएका अध्यक्षका उम्मेदवार थापाले 18 सदस्यीय कार्य समितिका लागि प्यानल घोषणा गर्नुभएको हो। उहाँले आफ्नो टिमले अटोमोबाइल क्षेत्रको समस्या बुझेको र समाधानको योजनासहित अगाडि बढेको बताउनुभयो। पूर्व उपाध्यक्ष थापाको प्यानलले अब बनाउनु छ नाडा सबै अटोमोबाइल्स व्यवसायको साझा भन्ने नारासहित विभिन्न स्थानमा रहेका अटोमोबाइल्स व्यवसायीसँग छलफल समेत गरेको बताउनुभयो। अब पालो खेल समाचारको।
प्रदेश 1 माथि 1 विकेटको रोमाञ्चक जित निकाल्दै गण्डकी प्रदेशले राजधानीमा जारी YY अन्डर 19 क्रिकेट प्रतियोगितामा फाइनल प्रवेशका लागि सम्भावना कायमै राखेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आज भएको खेलमा गण्डकीले प्रदेश 1 लाई 1 विकेटले हराउँदै लीग चरणको अन्तिम खेलमा सुखद नतिजा निकाल्दा फाइनल प्रवेशको सम्भावनालाई जीवन्त राखेको हो। जित निकाले पनि फाइनल प्रवेशका लागि भोलि हुने सुदूरपश्चिम र बागमती प्रदेश बीचको खेल पश्चात मात्र टुङ्गो लाग्नेछ। प्रदेश 1 ले दिएको 134 रनको लक्ष्य पछ्याउने क्रममा गण्डकीले 38 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो। गण्डकीको जितमा अर्जुन कुमारले सर्वाधिक 35 रनको पारी खेल्दा दीपक डुम्रे 33 रनमा पेभेलियन फर्केका थिए। मिलन छेत्रीले 24 रनको योगदान गर्दा किरण पौडेल 12 रनमा अविजित रहे। गण्डकीको 9 विकेट निकाले क्रममा प्रदेश 1 का दिपेश कडेलले सर्वाधिक 4 विकेट निकाले। लव कमातले 3 विकेट आफ्नो नाममा लेखाए। 6 मध्ये 3 खेलमा सुखद नतिजा निकालेको गण्डकी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। यता 5 मध्ये 3 खेल जितेको सुदूरपश्चिम प्रदेशले 6 अङ्क जोडी पनि नेटका आधारमा दोस्रो स्थानमा रहेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको प्रदेश 1 ले 44.4 ओभरमा सबै विकेट गुमाउँदै 133 रन जोडेको थियो। प्रदेश 1 का लागि दिपेश कडेलले सर्वाधिक 46 रन जोड्दा दीपक जोशीले 16 तथा विवेक आनन्द मेहताले 14 रनको योगदान गरे। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। गण्डकीका लागि कमल परियारले सर्वाधिक 3 विकेट हात पारे। एथलेटिक्स परिवार नेपालको आयोजनामा हुन लागेको युथ एथलेटिक्स च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। काठमाडौँमा आज एथलेटिक्स परिवार नेपालले पत्रकार सम्मेलन गरेर युथ एथलेटिक्स च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको बताएको हो। आगामी सोमबार र मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने च्याम्पियनसिपमा छात्र-छात्रातर्फ अन्डर 16 मा 12 इभेन्ट्स र अन्डर 20 तर्फ 16 इभेन्ट्स गरी कुल 28 ट्र्याक र फिल्ड इभेन्ट्समा प्रतिस्पर्धा हुँदैछ, जसका लागि बङ्गलादेशका 12 खेलाडी पनि प्रतिस्पर्धा गर्न नेपाल आएको आयोजक एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्रीले जानकारी दिए। च्याम्पियनसिपमा 5 महिला र 7 पुरुष गरी बङ्गलादेशका 12 खेलाडीले भाग लिने पक्का भएको हो। अध्यक्ष खत्रीले भुटान र भारत लगायतका देशबाट आउने भने पनि कोरोनाका कारण आउन नसकेको बताए। च्याम्पियनसिपमा विभिन्न जिल्लाका स्कुल, कलेज, विभागीय सहित अन्य गरी 250 भन्दा बढी एथलिटहरूले सहभागिता जनाउने आयोजकले अनुमान गरेको छ। सोही अवसरमा एथलेटिक्स सङ्घका पूर्व अध्यक्ष ओलम्पियन तथा प्रशिक्षक रघुराज वन्तले उदयमान एथलिट विर्सना कुमारलाई 1 सेट स्पाइक सुज प्रदान गरे। 21 वर्षीय विर्सना हाल नेपाल पुलिस क्लबमा आबद्ध छिन्। अब मौसम सम्बन्धी जानकारी। प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेसको प्रथम प्रदेश अधिवेशनको प्रधानमन्त्री देउवाद्वारा उद्घाटन। निकट भविष्यमा हुने तीनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन। न्यायालयको समस्या समाधान गर्न नयाँ धारणा बनाएर अघि बढ्ने सभामुख सापकोटाको भनाई। सर्वदलीय बैठक बोलाएर उपाय खोज्ने प्रतिबद्धता। हिमपातपछि हुम्लामा चिसो बढ्यो। तापक्रम -5 डिग्रीमा झर्यो। जनजीवन कष्टकर। सिमकोट सहित तल्लो भेगमा वर्षा। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भेटियो। कर्नाटकमा 2 जना संक्रमण पुष्टि। जनस्वास्थ्यको मापदण्ड पालना गर्न WHO को आग्रह।
र अन्डर 19 क्रिकेटको फाइनल प्रवेशमा गण्डकी प्रदेशको सम्भावना कायमै 1 नम्बर प्रदेश 1 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।